रिस निकाल्दा नि क्या अनि एकदम खुसी लाग्छ। ओहो यो चाहिँ हो कि मेन सपोर्टर चाहिँ यो होइन, कसैले केही भन्दा चाहिँ होइन, बाउ आमा होस् या दिदी बहिनी होस् होइन, महाकसम बाल छैन जे होस् दिनु चाहिँ पर्यो है यहाँ, दिनु चाहिँ पर्यो। अनि यो सपोर्टर एउटा झिङ्गा मार्न सक्दैन अनि मान्छे काट्छु, यसलाई भेट्यो भने यसको छिनाउँछु, राम्रोसँग आफ्नो शरीरको नङ काट्न सक्दैन मान्छेहरू, मान्छे ढाल्छु भन्छ। अनि मलाई त अब त कता कता डर लाग्न लाग्यो है, माकुरी नेपाल गएर छ्याक्क छिनाइदियो भने त फेरि गयो त जिन्दगी बर्बाद। अब सबैजना फेरि राष्ट्रपति छन्, प्रधानमन्त्री छन्, अनि केही बोल्नु नहुँदो रहेछ अब त। हाम्रो मान्छेलाई यस्तो भनिस् तैले मुल्ला, छक्की छक छिनाउँछु म, अरे के भन्नु। अब डर लाग्छ कि कहिले काहीँ त, है माकुरी फर्सी छिनाएको जस्तो, घिरौँलाई छिनाएको जस्तो, लौका जस्तो मान्छे छिनायो भने त फेरि गयो त है। फेरि उनीहरू त ठुला ठुला पद पाएको मान्छे, हामी जाँठो यो भाँडा धुँदै हिँड्ने मान्छेलाई अब डराउनु त पऱ्यो नि है। मलाई त्यही भएर डर लाग्न लाग्यो साथीहरू, अघि एकछिन सम्झिएँ अनि साथीहरूको थर्काउने, यो मुल्लालाई भेट्यो भने ठाउँको ठाउँ छिनाउँछु यो मुल्लाको, मेरो सरलाई गाली गर्ने, मेरो दाजुलाई गाली गर्ने, छिनाउँछु मुल्ला छिनाउँछु भन्यो। अनि एकताले सोचेँ कि, अनि बेसमरी डर लाग्यो क्या मलाई त, झन्डै मुतै फुस्किएको सुरुवालमा राम्रा हात खुट्टा कामेर डरले मेरो, अनि है अब त खतरा खतरै मान्छे आएछ है, कुवेतबाट भाँडा धुँदा धुँदै मलाई झिकाएर फेरि नेपालमा लगेर छ्याक्कै बारे भन्छ अनि है, राम राम लुगा धुँदा धुँदै भाँडा धुँदा धुँदै टोइलेट धुँदा धुँदै आइरन गर्दा गर्दै अनि उठाएर लगेर छ्याक्क पारे भने त गयो त मेरो जिन्दगी। आमामामा म त फेरि कहिले भाषा नै गर्न पाउँदिनँ नि त है, किनकि जिन्दगी त एकरो जिन्दगी हो, एकताल पाइसकेपछि त पाउँदैन, अजम्बरी चोला नि कसैको हुँदैन। फेरि यहाँ पावरै पावर भएको मान्छे छ, त्यही भएर डर लाग्न लाग्यो कि मलाई चाहिँ अलिकति। अब यसो हो क्या, अलिकति अब ठुलो ठुलो मान्छेले अब धम्की दिए त मलाई खासै डर त लाग्ने थिएन कि, अब भुसे कुकुरले दिएको भाषण है, अब फेरि कुनै औकात छैन, जाँडो कसैले लु 1000 रुपियाँ दिन्छ है रक्सी र मासु खा भनेर दिने बित्तिकै आएर छ्याक्क पार्न के भेट्दा होइन। अब सबैजना यिनीहरू त सबै पैसामा परिचालित भएको मान्छे, अनि डर लाग्यो कि होइन, अब अलिकति राम्रो खत्रै मान्छे भइदिए पनि डर सर हुँदैन थियो कि, वेलकम छ है, डर सर हुँदैन थियो। नमस्ते नमस्ते अङ्कल, त्यही अब नमस्ते म्युट बस्नु न यहाँ, म यहाँ भन्दैछु कि होइन, अनि अब खत्रै मान्छे भइदियो भए त उसको पनि इज्जत हुन्छ होइन, अब इज्जत जाला भन्ने डरले केही गर्दैन। अनि अब त्यस्तै कुकुरहरूले भन्दा चाहिँ डर हुन्छ कि, किनकि अब यो जाँठो यो भुसे कुकुरहरू यसो 1-2 हजारमै ठ्याक्कै उत्यो लाग्छ कि, बच्ची लागिहाल्छ, लु ला तल 1000 रुपियाँ जाँठो कति ल्याङल्याङ गरेको, अलिअलि रक्सिया त्यसलाई सिधाइदियो भन्ने बित्तिकै जाँठो है, कटु सटु समातेर भएको तुना सुना बाँधेर आएर छ्याक्क पार्दिनँ के भएर है। त्यही भएर साथीहरू मलाई चाहिँ टिकटकको कुराले धेरै डर लाग्यो। म त तपाईँहरू कति कामनु भयो, म त अघि त एकछिन त बेसमरी कामेको नि, राम राम त्यो मरेको मान्छेहरूको आत्मा आउँदा नि के त्यस्तो काम मेला, म त्यस्तो कामेको थर जमिन हालेर राम राम, यो 12 गतेको भूकम्पले नि के साह्रो हल्ला थियो नि भन, त्यस्तो गरी हल्लाको आमामामामा, अब जहाँ हिँडे पनि मार्छु र काट्छु भन्ने मात्रै छ है। अब त यो रेल जिन्दगीमा नेपालतिर गएर भन्दा नि टिकटकमा ऊ जोगेर हिँड्नु पर्यो, फोटो लगाएर छ्याक्क बार्यो भने त गयो त जिन्दगी राम राम होइन। राम्रो मान्छेले भने त्यो सबै त्यो कुकुरको मुख खाने र गुहाने मात्रै छन्, सबै त्यो गुरा मुथानेले मुखले बोलेका छन्, अनि छिनाइदियो भने त फेरि मेरो शरीर लोका जस्तो छ कि, अलिअलि घिरौला जस्तो नि छ, अलिअलि फर्सी जस्तो नि छ, छ्याक्क बारे भन्दा मान्छे त प्याक्लाक्क आकाश फर्किया फर्कै हुन्छ। त्यही भएर डर लाग्यो मलाई चाहिँ।
अब याङजी जस्टिस भनेर याङजीलाई न्याय खोज्नु पर्यो यार। अब यो टिकटकमा त बज्न गाह्रो पर्यो त साथीहरू। यस्तो खुल्ला तरिकाले यसरी यो धाकधम्की दिने काम चाहिँ बन्द गरौँ होला, होइन भने रेकर्ड गरेर म त फेरि हाम्रो पनि मान्छे छन् के हाम्रो पनि मान्छे छन्, हाम्रो मान्छेको ठाउँतिर नि पुऱ्याउनु नपरोस् फेरि रे के अझ धम्की त भने है पैसा दिन नपर्ने पैसा नलाग्ने गफ दिनको लागि है। खासमा यो पैसा तिरेर बोल्नु पर्ने भए चाहिँ मान्छे कसैले बोल्दैन थियो होइन। अब के गर्नु कुरै त हो सम्झी 10 लाखको चिहाएको भन्थ्यो, कुरै गर्नलाई न पैसा तिर्नु भने त्यो जहाँ एकताल डाटा हानेपछि 1 महिना मजाले चल्ने गफै त हो, भकम फुसे गफ लडायो राम्रोसँग। ए दसैँ आयो एउटाले फुच्चार समात, एउटाले खुट्टा समात, एउटाले टाउको समात, लु खसी छिनाम भन्दाखेरि छिनाउन नसक्ने मुलाहरूले मान्छेको टाउको छिनाउँछु भन्छ। के भन्नु हौ हाम्रो साथीहरू कतिजना काम्नु भयो, मान्छे छिनाउने कुरा यहाँ भइरहेको छ। मलाई त डर लाग्न लागिसक्यो हो हाम्रो आर्गजीलाई कत्तिको डर लागेको छ यो विषयमा मलाई त जसरी डर लागेछ है मलाई कसैले केही भनेको छैन याङ्गी, मलाई त्यो म्यासेजमा कसैले केही भनेको पनि छैन। त्यो जहाँ यो भकम के अरे भकम फुसे त्यो के अरे धम्कीले यो डराउने मान्छे नै होइन। म त सिङ्गल सिङ्गल खेल्ने भन्यो भने कसम म एनी जोसँग नै खेल्छु कसम। गाइज पूर्वेली ठुल दाईको फर्स्ट भिडियोमा मैले 5 वटा मात्रै कमेन्ट दिएछु एकचोटि। तर यस्तो के जो चोर उसकै ठुलो स्वर भनेको जस्तो चाहिँ कसैले नगर्दा हुन्छ कि त्यो जस्तै यो मुझे यो मान्छे त्यो टिकटकमा थर्काउने होइन रियलमा ल जहाँ भेट्ने काठमाडौँ ल म अरू चाहिँ म भन्दिनँ मेरो जिल्ला नि भन्दिनँ केही पनि भन्दिनँ काठमाडौँ भ्यालीमा चाहिँ जहाँ भेट्ने भने नि ओपन। तर त्यस्तो परिआयो भने है फेरि यो धम्की होइन त्यस्तो मेरो जिल्ला त्यसको जिल्ला फलाना ठिलाना चाहिँ भन्दैन। तर मलाई कसैले धम्की पनि दिएको छैन अहिलेसम्म टिकटकमा, कसैले मैले त्यस्तो नराम्रो बोलेको पनि छैन। जस्ट एउटा सकारात्मक रूपमा आलोचना गरेको मात्रै त हो नि, यस्तो यस्तो नगरेको भए चाहिँ हुने। अब एउटा एउटा जस्तै अलिकति एउटा मान्छे सबैले मानेको सबैले बुझेको सबैले सही हो भनेर हिँडेको मान्छेले चाहिँ अब कुरा फेर्दै हिँड्ने, अब सुरुमा आयो अब 7-8 बजे आयो अर्कै कुरा, फेरि 12-1 बजे आउँछ अर्कै कुरा, भोलिपल्ट आउँछ अर्कै कुरा, यस्तो चाहिँ नगर्दा हुने भन्ने मात्रै त हो नि। त्यो कसैले धम्काएर धम्किने डराउने खालको होइन। यदि कसैले फोटो चाहिन्छ भने मलाई म्यासेज गर, मेरो म फोटो दिन्छु। मलाई त्यो मदेखि चाहिँ रिस उठेको छ कोही भनेदेखि है, म त्यस्तो मान्छे हो। मलाई कसैले धम्की पनि दिएको छैन, म डराउने मान्छे पनि होइन। आफ्नो आफ्नो गरेर खाने हो, अब के गर्नु। अब त्यो अरूको त्यो टिकटकको धम्कीले अब त्यो टिकटक होइन रियलमै त्यो मर्न र मार्न डराउने मान्छे यति योभन्दा धेरै बोल्छ। मेरो चाहिँ फोटो चाहिने भयो, अब म नेपाल गइसकेपछि बुढासँग चुप्प खाएको फोटो पठाइदिन्छु है। हाम्रो यो निलो र रातो झन्डा लाउने दाजुको खबर के छ दाजु त? हेलो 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 एकैछिन काउसो दाइ, म केही कुरा बोल्न लाग्यो नि चित्त दुखाउनु भयो। होइन आफ्नो रमाइलो कुरा हो त ठिकै छ, नभए चाहिँ नबोल्नु तपाईँ नै भन्नु न। के भन्न आएको तिमी हँ, के भन्न? हजुर के भन्न? मैले किन गाली गरेको त्यो भन्न आएको, अरू अरू केही थाहा छैन। त को हो र तँलाई गाली गर्नु नमिल्ने? भाइ को हो तिमी? म त चिन्दिनँ त तिमीलाई, घरका हो तिम्रो भाइ? म त चिन्दिनँ, अनुहार देखाउ त। अनुहार ओके ओके, मेरो घर पुतली जिल्ला। म चिनिरहेछ भाइ, पुतली जिल्ला। ए अँ घर पुतली जिल्ला, आमा र बाउ त्यो पुतली जिल्लामा काम गर्छ होइन? मेरो आमा हजुर हो नि त। यसो हो, उसको घर पुतली जिल्ला,
उसको बाउ चाहिँ लामो बगरमा काम गर्छ, आमा पुतली बजारमा पुतली बेच्छ। उयो पुतली बजारको भाइ चाहिँ हाम्रो यता खोनी जिल्ला हो। बाउ चाहिँ लामो बगरमा काम गर्छ, आमा पुतली बजारमा काम गर्छ। अब यहीँबाट बुझ्नु होला अब के काम गर्छ भनेर। है थाहा भयो भाइ तिम्रो कहाँ हो भनेर, आउनु पर्दैन हाम्रोमा। अहिले टाइम छ, सुध्रिहाल सुध्रिहाल। म बिग्रियो भने टिकटक सबै बिग्रिहाल्छ केटाहरू, सुध्रिहाल। अहिले म बिग्रेको छैन। अहिले आमा चाहिँ के भएको हो? के भएको होइन, खै मुला कहिलेको कुरा गरेर किन गाली गरिस् भन्छ र कहाँको प्रधानमन्त्रीहरू गाली गर् नगर्नु होला। भेटी भने जुत्ताको माला लगाइदिन्छु। प्रधानमन्त्रीलाई त मान्छेले जुत्ता लगाउँछ, यो मुला कहाँको ठुलो मान्छे हो र? भेटी भने त्यही पुतली बजारमा लगेर घोक्रा ठ्याक पारेर त्यही पुतली बजारमा ढोक्न लगाउन नपरोस् नि फेरि। पनि पुतली बजार बजारमा लगेर कानको झट्टी हान्ने हो? कानको होइन, लातोको घन्टी हानेर पठाउनु पर्छ। यो के भन्छ फेरि बिच बिचमा? हामी पनि फेरि त्यही पुतली बजारको मान्छे हो नि फेरि। तिमीलाई फेरि पुतली बजारमा लगेर ढोक्न लाउन नपरोस्। धेरै यहाँ दादा भनेर नआउनु है। अनि हाम्रो मा झ्याक्ने दाजु पो रहेछ है, पुरा के नाम राखेको भन्दा AKNET भनेको त पुरा चिनेको थिएन, कसम ढाडेन चिनेकै थिएन। अहिले यसो हेरेको रहेछ क्या, मैले त यो पछाडिको नाम चाहिँ अगाडि गरेर राखेको रहेछ कि। के तरिकाले राखेको त हेर न, त्यहाँ AKNET रे के उल्टोबाट राखेको रहेछ कि। म बुझिसकेँ, त्यही भएर त हरियो र रातो झन्डा लाउने दाई भने त मैले बल्ल पो यसो हेरेको होइन के नाम रहेछ यो लिनै नचल्ने नाम भने, पछि यसो उता उल्टोबाट परेको पो। होइन घर कहाँ भनेर सोद्धाखेरि त घरको सही ठेगाना दिनु नि हो, त्यो जाठालाई छोडिदिउँ। हो कि होइन, तैँले झुटो बोलेको भयो भने त फेरि तेरो एक वर्ष घट्ला नि त फेरि बढ्नुको साटो। होइन, ल ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु। विश्वास सोनी रे नाम पनि, आर प्लस के है, जन्मदिनको शुभकामना। दुबो सरी मौलाई राम गए राम विश्वास बौवा, तोहरको जन्मदिनको बहुत बहुत शुभकामना बा। ठीक बा, अच्छा। दुबो सरी बौलाइरहनु, कुकुर सरी नबौलाइरहनु है। एकदम मान्छे भएपछि बोलीमा पक्का हुनु, अरू जस्तो या भुसे कुकुर जस्तो भाषण गर्दै नहिँड्नु है। जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना बेगर।